त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा उपस्थित यी बालबालिका सबै अनाथ हुन्। अनाथ भएकै कारण खेलकुदबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यता राख्छ तेक्वान्दोले। नेपाल तेक्वान्दो संघले विश्व तेक्वान्दो महासंघको सहकार्यमा अनाथ बालबालिकाका लागि निशुल्क 10 महिने विशेष प्रशिक्षण शुरू गर्नुले पनि यसलाई प्रष्ट पारेको छ। ताइक्वान्दो केयर्स भन्ने प्रोग्राम छ, त्यो केयर्स प्रोग्राम अन्तर्गत चाहिँ असहाय बालबालिका अनाथहरूको लागि चाहिँ यो कार्यक्रम वर्ल्ड वाइड चलाएको हो। त्यसमा चाहिँ नेपाल ताइक्वान्दो संघको पहलमा नेपालमा पनि यस्तो असहाय र अनाथ बालबालिकाहरू धेरै छ र जसले ताइक्वान्दो खेल्छ र उनीहरूलाई पनि एउटा सबल सक्षम र आत्मबल बढाउने र समाजमा प्रतिष्ठित भएर बाँच्ने किसिमको चाहिँ यो एउटा कार्यक्रम हो। प्रशिक्षणमा उपत्यकाका 7 र पोखराको 1 गरी 8 संस्थाका 248 अनाथ बालबालिका सहभागी छन्। उनीहरू सबैलाई राजधानीमा प्रशिक्षण दिइनेछ। 5 माथिका बालबालिकालाई छनौट गरेको संघले यी खेलाडीमा नेपाली तेक्वान्दोको भविष्य खोज्ने बताएको छ। यो प्रोग्रामको 6 महिना छ र यसलाई चाहिँ नेसनल वाइड चाहिँ हामी गर्ने र हरेक क्षेत्रमा गएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो चाहिँ खेल्न सक्दैन, खेल्न रुचाउँछ तर केही पनि छैन, सो साधन छैन, ड्रेस छैन, पैसा छैन, होइन कुन ठाउँ हो त्यो ठाउँमा जान सक्ने हैसियत छैन, त्यस्तालाई चाहिँ हामीले समेटेर यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। तेक्वान्दो खेल्न चाहेर पनि आर्थिक अभावका कारण खेल्न आँट नगरेका यी बालबालिका लेट्स बिल्ड द फ्युचर विथ तेक्वान्दो नाम दिएको यो कार्यक्रमबाट निकै उत्साहित छन्। मलाई एकदमै खुसी लागिरहेछ कि मैले यो गोल्डेन अपर्च्युनिटिज पाछु र पछि म चाहिँ एउटा नेसनल प्लेयर बन्न चाहन्छु र आफ्नो कन्ट्रीलाई केही राम्रो काम गर्न चाहन्छु। तेक्वान्दो सिक्न एकदम रमाइलो लाग्छ र डिसिप्लिनमा पनि बस्नुपर्ने रहेछ। तेक्वान्दो सिक्न म एकदम खुसी छु र म पनि पछि एउटा राम्रो तेक्वान्दो खेलाडी बन्न चाहन्छु। कार्यक्रम सञ्चालनका लागि 25 लाख भन्दा बढी खर्च लाग्नेछ। संघले यसअघि पारा खेलाडीका लागि निशुल्क प्रशिक्षण शुरू गरेको थियो। खेलकुदको पहुँचमा सबैलाई पुर्याउने उद्देश्यले शुरू गरिएका यस्ता कार्यक्रमलाई सरकारले पनि सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।